सतर्क माउला सतर्क पूरा फर्कला स्वयंसेवक कमरेडहरू यहाँ आफ्नो उता जान पाइन अब नजिक जान पाइन भयो। हुन पनि म अनुरोध गर्दछु र यसै गरेर अब हामी लगातार हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौं। सम्पूर्ण महानुभावहरुमा हामी हाम्रो कार्यक्रमलाई लगातार अगाडि बढाउन गइरहेको जानकारी गराउँदै अब हामी हाम्रो अतिथिहरुलाई ब्याज वितरण गर्ने कार्यक्रम हामी र पत्रकार मित्रहरुलाई म आफ्नो लाइनमा थोरै पछाडी हटेर उभिदिन हुन अनुरोध गर्दछु र त्यस्तै पछाडी रहनु भएको जनसमुदायहरुलाई र आजको हाम्रो प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री यहाँ उपस्थित हुँदै हुनुहुन्छ र हामीले उहाँलाई मञ्चतर्फ दोहोर्याइरहेका छौं र हाम्रो जनमुक्ति सेना नेपालको कमान्डर कमरेड पासाङलाई म अनुरोध गर्दछु उहाँले मञ्चमा सम्माननीय प्रधानमन्त्रीलाई ल्याउँदै हुनुहुन्छ र पत्रकार मित्रहरूले थोरै बाटो खुला गर्नुहुनेछ। सम्पूर्ण महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो देशमा सम्माननीय प्रधानमन्त्री को सम्मान अपार शास्त्र करना अपार यति भन्दा बढ नदिनु है अरे यतैबाट बढ़िहाल्छन् के फेरि यहाँ
सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्ड आफ्नो स्थान ग्रहण गर्दै हुनुहुन्छ र अब म कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु कमरेड पासाङ। म यस लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एकीकृत नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्डलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणको क्रममा र हाम्रो एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीका पीबीएम कमरेड नरबहादुर कर्माचार्यलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीका सेक्रेटरिएट सदस्य कमरेड किरण, कमरेड प्रकाश, कमरेड डाक्टर बाबुराम भट्टराई, रक्षा मंत्री माननीय रक्षा मंत्री रामबहादुर थापा, कमरेड बादल, त्यस्तै गरेर वर्षमान पुन कमरेड अनन्त, त्यस्तै गरी सूचना तथा संचार मंत्री, त्यस्तै गरेर प्रशासन मंत्री कमरेड पम्फा भूषाल, पर्यटन मंत्री कमरेड हिसिला यामी, त्यस्तै गरेर शान्ति मंत्री जनार्दन शर्मा, त्यस्तै गरेर संस्कृति मंत्री गोपाल किराती लगायतका मन्त्रीज्यूहरूलाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो पार्टीका प्रवक्ता दीननाथ शर्मा, हाम्रो पार्टीका सेक्रेटरिएट सदस्यज्यूहरू र हाम्रो शहीद परिवारका अध्यक्ष कमरेड दिवाकर, त्यस्तै गरेर हाम्रो यस कार्यक्रममा हाम्रो पार्टीको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी माओवादीका सीसीएमहरू, पीबीएम पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादी लगायत सम्पूर्ण पार्टीका सभासदहरूलाई पनि हामीले आमन्त्रण गरेका छौं। व्यवस्थापिका संसदका सम्पूर्ण सभासदहरूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र जीटीजेडबाट आउनुहुने शासकीय बाहुनर, टोली नेता लगायत सबैलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो साहित्यकार, वरिष्ठ साहित्यकार खगेन्द्र सङ्ग्रौलाज्यू लगायत यहाँ आउने साहित्यकार मित्रहरूलाई पनि सबैलाई म यहाँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै आमन्त्रित अतिथिहरूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि भुल्ने छैनौं, बिर्सने छैनौं। त्यति मात्रै होइन, हामीले लगातार अगाडि बढाउने छौं र त्यो महान बाटोमा हामी दृढतापूर्वक लागि पर्ने छौं भन्ने संकल्पका साथ हाम्रो महान जनयुद्ध र 19 दिनको जनआन्दोलन साथै युगौंदेखि मानव जातिको मुक्तिको लागि आफ्नो प्राणको आहुति दिनुहुने सम्पूर्ण महान शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नको लागि म हाम्रो सैन्य टुकडीलाई
म अनुरोध गर्दछु, निर्देशन गर्दछु र सबैले आफ्नो ठाउँमा मौन धारण गरिदिनु हुनको लागि म सम्पूर्णलाई म अनुरोध गर्दछु। महान शहीद भावपूर्ण श्रद्धाञ्जली अर्पण शास्त्र गर्ला। सुरु। धन्यवाद। धन्यवाद। अब फेरि हामी कार्यक्रमलाई लगातार अगाडि बढाउँदै छौं। हाम्रो कार्यक्रमको उद्घाटन भइरहेको छ। बेलुन उडाएर यो नम्बर ल यहाँ सब व्यस्तै एकछिन पछि एकदमजी पनि व्यस्त हुनुहुन्छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी कलाकार सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँ अनुशासित पूर्वक हाम्रो कार्यक्रमलाई नजर गर्नुहुनेछ र यहाँ उपस्थित सम्पूर्ण जनसमुदायको लागि स्वागत मन्तव्यको लागि म निम्त्याउँदैछु। हाम्रो जनमुक्ति सेना नेपाल 4थो डिभिजनका डिभिजन कमान्डर कमरेड प्रतीक्षालाई म स्वागत मन्तव्य राखिदिनु हुनको लागि उपलक्ष्यमा आयोजित यो समारोहको अध्यक्ष आदरणीय नन्दकिशोर पुन पासाङ तथा जनमुक्ति सेना नेपालको प्रमुख कमरेड आदरणीय नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष एवं सम्मानीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, हाम्रो जनमुक्ति सेनाको यो विशेष समारोहमा निमन्त्रणालाई स्वीकार्दै आउनुभएका
मन्त्रीज्यूहरू, संसदज्यूहरू सहित तथा बेपत्ता समाजको इन्चार्ज अध्यक्ष कमरेडहरू, विविध पार्टीका यहाँ उपस्थित हुनुभएका हाम्रो अतिथि अथवा अन्य सम्पूर्ण मित्रहरू, कूटनीतिक नियोगका मित्रहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण हाम्रो अतिथिहरू र जनसमुदायहरूलाई हाम्रो जनमुक्ति सेना नेपाल सैनिक मुख्यालयको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र अभिवादन। हाम्रो महान जनयुद्धको 14औं वार्षिक उत्सवको सन्दर्भमा, त्यसै गरी हाम्रो 8औं जनमुक्ति सेनाको जनसेना दिवसको सन्दर्भमा हामी यो महत्त्व इतिहासको गजैना मरुक्या छैन।